नमस्कार। आज पनि हामीले एउटा जेनरल ट्रान्सफर प्राइसिङको 2016 मा सोधिएको एउटा क्वेसन हेर्न जानेछौँ। यो पनि पार्ट 1 मा हामीले गरेको जस्तै छ क्वेसन। पार्ट 1 मा अलिक बुझ्नु भएन भने यो क्वेसनबाट चाहिँ तपाईहरुलाई कन्सेप्ट क्लियर हुनेछ। अब चाहिँ हामी क्वेसनतिर लाग्छौँ। क्वेसनमा भनिएको छ अ कम्पनी हैज 3 डिभिजन्स X, Y and Z भनेको छ। एउटा कम्पनीको चाहिँ X, Y and Z डिभिजन रहेछ, 3टा डिभिजन रहेछ। X क्यान बाई अ पार्ट फ्रम डिभिजन Y भनेपछि X ले चाहिँ डिभिजन Y बाट पार्ट किन्न सक्दो रहेछ, अर फ्रम एक्सटर्नल कम्पनी अथवा आउटसाइड बाट किन्न सक्दो रहेछ, सप्लायर्स बाट किन्न सक्दो रहेछ। पार्ट चाहिँ एउटा पार्ट चाहिँ र यसले चाहिँ हामी यसरी चाहिँ पिक्चरमा देखाउन सक्छौं। अ कम्पनीको चाहिँ 3टा डिभिजन रहेछन् र X ले चाहिँ अब ट्रान्सफर गर्दैछ अथवा किन्दैछ भनेपछि X लाई हामी बिचमा राख्छौं र जुन डिभिजनबाट ट्रान्सफर लिँदैछ त्यसलाई चाहिँ हामी माथि राख्छौं र अर्कोलाई मुनि राख्छौं। र जुन सप्लायर्सबाट अथवा आउटसाइड बाट चाहिँ किन्दैछ, आउटसाइडर्सबाट चाहिँ किन्दैछ भने त्यसलाई चाहिँ हामी यहाँतिर राख्छौं राइट साइडमा। एक्सटर्नल कम्पनीबाट चाहिँ किन्यो भने व्हिच विल मिट वाइज मार्केट प्राइस 20। यदि एक्सटर्नल कम्पनीबाट किन्यो भने चाहिँ त्यसको चाहिँ 20 पर युनिट हुँदो रहेछ, अथवा सप्लायर्सबाट किन्यो भने चाहिँ बाहिरबाट किन्यो भने चाहिँ 20 रुपैयाँ हुँदो रहेछ त्यसको कस्ट। If X buys from a company, a company in terms by a component from division Z, यदि X ले चाहिँ सप्लायर्सबाट किन्यो भने चाहिँ सप्लायर्सले चाहिँ डिभिजन Z बाट कम्पोनेन्ट किन्दो रहेछ, त्यही भने हो यो। कम्पोनेन्ट Z फर 4 रुपैयाँमा पर युनिट, 4 पर युनिटमा किन्दो रहेछ कम्पोनेन्ट भनेपछि SPPU भनेको 4 भयो। र अरु के भनेको छ भने द आउटले कस्ट टु डिभिजन Z अफ सप्लाइङ देयर कम्पोनेन्ट आर, आउटले कस्ट भनेको चाहिँ 2 पर युनिट रहेछ। 2 पर युनिट भनेको चाहिँ VCPU 2 भयो, CMPU भनेको अब 2 भयो। SPPU माइनस VCPU गर्यो भने चाहिँ CMPU अथवा कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ। र अरु के भनेको छ भने इन फिलिङ X इच अर्डर Y वुड इन्कर आउटले कस्ट 16.5 पर युनिट। यदि X को चाहिँ अर्डरलाई चाहिँ फुलफिल गर्नु पर्यो भने Y डिभिजनले चाहिँ डिभिजनमा अथवा Y डिभिजनको चाहिँ 16.5 पर युनिट चाहिँ आउटले कस्ट हुँदो रहेछ। भनेको चाहिँ यहाँ भनेको 16.5 चाहिँ यहाँ हुँदो रहेछ, 16.5 चाहिँ यहाँ हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्छ। $16.5 हुँदो रहेछ यहाँ। आउटले कस्ट $16.5 हुँदो रहेछ यहाँ। आउटले कस्ट 16.5 हुँदो रहेछ। डिभिजन Y ले चाहिँ यसको अर्डर फुलफिल गर्नको लागि चाहिँ 16.5 आउटले कस्ट खर्च गर्नुपर्ने रहेछ। र अरु के भनेको छ भने एज्युम दैट डिभिजन Y इज वर्किङ एट फुल क्यापेसिटी। डिभिजन Y चाहिँ अहिले फुल क्यापेसिटीमा रन भइराछ। ए कम्पनीको डिभिजन Y चाहिँ अहिले फुल क्यापेसिटीमा रन भइरहेको छ।
यसको मतलब यो हुन्छ कि डिभिजन वाईले चाहिँ अहिले कि त ओपन मार्केटमा बेच्न सक्छ कि त डिभिजन यक्सलाई दिन सक्छ, दुईटैलाई दिन सक्दैन, किनकि फुल क्यापेसिटीमा रन भइरहेको छ र उसले अहिले चाहिँ ओपन मार्केटमा बेचिरहेछ। and can provide to an outside buyer भनेको छ at the same market price ₹20 per unit and with the same outlay cost ₹16.5 per unit भनेको छ। सेम मार्केट प्राइस भनेको चाहिँ यो सप्लायर्सबाट जतिमा किन्न सक्छ यक्सले, डिभिजन यक्सले, हो त्यतिमै चाहिँ डिभिजन वाईले अहिले ओपन मार्केटमा बेचिरहेछ, 20 मै बेचिरहेछ भनेपछि एसपिपियू 20 भयो। र अर्को भनेको आउटले कस्ट पनि 16 नै दिएको छ, यहाँ आउटले कस्ट पनि 16.5 पर युनिट नै दिएको छ, त्यही भएर भिसिपियू भनेको 16.5 पर युनिट नै हुन्छ र सिएमपियू भनेको 3.5 हुन्छ। अथवा सेलिङ प्राइस पर युनिटमा चाहिँ भेरिएबल कस्ट पर युनिट घटायौँ भने चाहिँ सिएमपियू आउँछ, अथवा कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ, 3.5 आयो यहाँ चाहिँ। र हामीलाई चाहिँ अब क्वेसनमा सोधेको छ what alternative would be the best for company as a whole buying from component A or division Y? So supporting calculations भनेको यिनीहरू नै हो, क्याल्कुलेसन्सहरू यिनीहरू नै बना भनेको हो यो। र हामीले चाहिँ अब क्याल्कुलेसनतिर लाग्छौँ हामी। स्टेटमेन्ट अफ क्यास फ्लो बनाउनुपर्छ हामीले फुल क्यापेसिटीको, र फर्मेट चाहिँ यसको चाहिँ यस्तो हुन्छ, पार्टिकुलर हुन्छ, ट्रान्सफर फ्रम डिभिजन वाई हुन्छ, बाइङ फ्रम सप्लायर्स हुन्छ, यो तीनटा हुन्छ यसको। र क्यास आउटफ्लो भनेको आउटले कस्ट हो माथिको। ट्रान्सफर फ्रम डिभिजन बी आउटले कस्ट यहाँ हामीले राखेका छौँ हामी 16.5, डिभिजन यसको अर्डरलाई फुलफिल गर्नलाई चाहिँ आउटले कस्ट भनेको 16.5 लाग्छ भनेको छ। यो नै हो क्यास आउटफ्लो भनेको, डिभिजन ट्रान्सफर फ्रम डिभिजन वाईबाट ट्रान्सफर लियो भने चाहिँ 16.5 हो। र बाइङ फ्रम सप्लायर्स, हामी सप्लायर्सबाट किन्यो भने 20 रुपियाँ जान्छ, 20 रुपिस जान्छ हामीलाई पर्छ भनेपछि यो भनेको 20 हो यो। र क्यास इन्फ्लो, अब डिभिजन बीको हेरौँ है त, क्यास इन्फ्लो चाहिँ कति भयो त। डिभिजन बीमा गएर हेरौँ हामी, डिभिजन वाई, डिभिजन जेड, डिभिजन वाई र डिभिजन जेड क्यास इन्फ्लो डिभिजन वाईको हेरौँ एकचोटि हामीले। यदि ट्रान्सफर के भन्छ डिभिजन वाईले चाहिँ डिभिजन यक्सलाई दियो भने क्यास इन्फ्लो हुँदैन। किन हुँदैन भने डिभिजन वाईले चाहिँ आफ्नै कम्पनीभित्रको डिभिजन यक्सलाई ट्रान्सफर गरिदियो, अथवा डिभिजन यक्सले चाहिँ वाईबाट ट्रान्सफर लियो भने डिभिजन वाईले चाहिँ ओपन मार्केटमा बेच्न पाउँदैन, त्यही भएर चाहिँ यो 3.5 चाहिँ अब उसले पाउँदैन, त्यति डिभिजन वाईले अब डिभिजन वाईमा इन्फ्लो हुँदैन, त कम्पनीमा इन्फ्लो हुँदैन। त्यही भएर चाहिँ यहाँ डिभिजन वाईको ट्रान्सफर फ्रम डिभिजन वाईमा चाहिँ यहाँ ड्यास हुन्छ अथवा निल हुन्छ। तर बाइङ फ्रम सप्लायर्स, अब बाइङ फ्रम सप्लायर्स, अब सप्लायर्सबाट हामीले किन्यो भने डिभिजन वाईले यसलाई बेच्न सक्छ, किनकि फुल क्यापेसिटीमा रन भइसकेपछि एउटालाई छान्नुपर्ने हुन्छ। डिभिजन वाईले कि त ओपन मार्केटलाई बेच्न सक्छ कि त डिभिजन वाईले डिभिजन यक्सलाई बेच्न सक्छ। भने पछाडि अब हामीले डिभिजन यक्सले चाहिँ सप्लायर्सबाट किन्यो भने डिभिजन वाईले त यहाँ बेच्न पाउँछ ओपन मार्केटमा, त्यही भएर चाहिँ यो 3.5 चाहिँ बाइङ फ्रम सप्लायर्समा चाहिँ क्यास इन्फ्लो हुन्छ। अर्को भनेको डिभिजन वाईको हेरौँ, डिभिजन जेडको हेरौँ। अब यदि ट्रान्सफर फ्रम डिभिजन वाई गरियो भने चाहिँ डिभिजन जेडको अब सप्लायर्सले चाहिँ यो यसको डिभिजन जेडबाट चाहिँ कम्पोनेन्ट किन्दैन। हामीले ट्रान्सफर गरियो भने वाईबाट चाहिँ यक्समा ट्रान्सफर गरियो, अथवा यक्सले चाहिँ वाईबाट सामान लियो भने यो सप्लायर्सबाट हामीले लिइँदैन, त्यही भएर सप्लायर्सले चाहिँ
रिसायरले जेट डिभिजन जेटबाट चाहिँ अब कम्पोनेन्ट किन्दैन भनेपछि यो CMPU 2 यो 2 चाहिँ अब यहाँ हुँदैन, ट्यास हुन्छ यहाँ। तर अब हामी बाइङ फ्रम सप्लायर्स, हामीले चाहिँ अब डिभिजन वाइबाट चाहिँ ट्रान्सफर नलिकन सप्लायर्सबाट चाहिँ किन्यो भने सप्लायर्सले अब खुसी भएर चाहिँ उसले डिभिजन जेटबाट कम्पोनेन्ट किन्छ र कम्पोनेन्ट किनिसके पछाडि यो क्यास इन्फो हुन्छ, कम्पनीमा क्यास इन्फो हुन्छ। त्यही भएर चाहिँ यो 2 यहाँ हुन्छ, CMPU राख्ने हो, यहाँको CMPU यहाँ राखिदिने हो। र यसलाई अब जस्ता हो तस्तै -16.5 र अर्को भनेको -20 मा चाहिँ 5.5 घटायो भने 14.5 -14.5 आउँछ। र यसको डिसिजन भने के हुन्छ भने द कम्पोनेन्ट सुड बी कम्पोनेन्ट्स पर्चेज फ्रम सप्लायर्स। सप्लायर्समा कम छ नि त, यहाँ हाम्रो कम निस्किया सप्लायर्समा कम आउटफ्लो भएको छ, कममा किन्न सकिँदो रहेछ भने पछाडि सप्लायर्सबाट किन्दा फाइदा हुन्छ। कति हुन्छ त 2 पर युनिट फाइदा हुन्छ। ट्रान्सफर प्राइस निकालौँ हामी। ट्रान्सफर प्राइस चाहिँ अब त्यसको फर्मुला के हुन्छ त आउटले कस्ट प्लस अपर्च्युनिटी कस्ट हुन्छ। आउटले कस्ट भनेको माथि हामीलाई दिएको छ 16.5, यहाँ 16.5 छ आउटले कस्ट प्लस अब चाहिँ अपर्च्युनिटी कस्ट भनेको चाहिँ के हो त? अपर्च्युनिटी कस्ट भनेको चाहिँ यदि डिभिजन वाईले चाहिँ डिभिजन एक्सलाई सामान दियो भने डिभिजन वाईले चाहिँ ओपन मार्केटमा बेच्न पाउँदैन हो। यहाँ अब डिभिजन एक्सलाई सामान दिइसके पछाडि डिभिजन वाईले यहाँ जुन चाहिँ दिनु पाउँदैन त्यसलाई चाहिँ गुमेको भागलाई अपर्च्युनिटी कस्ट भन्छौँ हामी। यो CMPU हो अथवा यो CMPU हो। फुल क्यापेसिटीमा रन भइरहेछ, त्यही भएर चाहिँ उसले एकजनालाई दिनुपर्ने हुन्छ। तर डिभिजन वाईले चाहिँ एक्सलाई दियो भने यहाँ 3.5 चाहिँ अब अपर्च्युनिटी कस्ट भयो अथवा ओपन मार्केटलाई बेच्न सक्दैन। भनेपछि यहाँ 3.5 चाहिँ अब अपर्च्युनिटी कस्ट भनेर चाहिँ यहाँ 3.5 हुन्छ प्लस अब डिभिजन वाईले चाहिँ डिभिजन एक्सलाई सामान दियो भने अथवा डिभिजन एक्सले चाहिँ डिभिजन वाईबाट चाहिँ सामान लियो भने सप्लायर्स चाहिँ अब रिसाउँछ र उसले चाहिँ डिभिजन जेटबाट चाहिँ सामान अथवा कम्पोनेन्ट किन्दैन। अब कम्पोनेन्ट किन्दैन भने पछाडि अब यो 2 चाहिँ अब अपर्च्युनिटी कस्ट भयो क्या। अब किनकि हामीले एक्सलाई चाहिँ डिभिजन वाईले सामान दिने भयो भने पछाडि सप्लायर्सले त यता किन्दैन डिभिजन जेटको, त्यही भएर चाहिँ यो 2 अपर्च्युनिटी कस्ट भयो। यो 3.5 र 2 चाहिँ अपर्च्युनिटी कस्ट भयो फुल क्यापेसिटीमा। र यहाँ जोडिन्छ हामी र टोटल 22 आउँछ। टोटल 22 आउँछ र हामीलाई अगाडि नै थाहा भइसक्यो यदि हाम्रो ट्रान्सफर प्राइस चाहिँ अब 22 छ। हामीले यदि डिभिजन वाईबाट चाहिँ ट्रान्सफर लियौँ भने डिभिजन एक्सलाई लियौँ भने चाहिँ 22 रुपियाँ तिर्नुपर्छ। तर सप्लायर्सबाट चाहिँ किन्यो भने 20 मा हामी किन्न सक्छौँ भनेपछि किन्नमै फाइदा छ। त्यही भएर यहाँ डिसिजन पनि किन्नमै छ। तर हामीले त्यो क्याल्कुलेसनमा देखाउनु पर्छ अथवा देखा भनेको छ। त्यही भएर चाहिँ यसमा चाहिँ के बुझ्यो भने हामीले यदि डिभिजन वाईले चाहिँ डिभिजन एक्सलाई सामान दियो अथवा डिभिजन एक्सले चाहिँ वाईबाट सामान लियो भने डिभिजन वाईले चाहिँ यो दुईटै अपर्च्युनिटी कस्टलाई चाहिँ जोड दिन्छ। उसले बेच्न नपाएको बाट अपर्च्युनिटी कस्ट यसलाई पनि जोड दिन्छ 3.5 लाई पनि, र अर्को भनेको चाहिँ कम्पनीमा नआएको पैसा यो दुईलाई पनि जोडेर चाहिँ यसलाई ट्रान्सफर गरिदिन्छ। दुईटै चाहिँ बोकाउँछ डिभिजन एक्सलाई, वाईले डिभिजन एक्सलाई बोकाउँछ। यसरी चाहिँ ट्रान्सफर गरिदिएको हुन्छ। ट्रान्सफर प्राइस चाहिँ यसरी निस्किया हुन्छ। यो भनेको फुल क्यापेसिटीको केस भयो। अर्को भनेको चाहिँ अब स्टेटमेन्ट अफ क्यास फ्लो इनफ क्यापेसिटी छ, अथवा यसको मतलब हुन्छ कि डिभिजन वाईसँग चाहिँ इनफ क्यापेसिटी छ, डिभिजन वाईले चाहिँ ओपन मार्केटमा बेच्न पनि सक्छ र डिभिजन एक्सलाई ट्रान्सफर गरिदिन पनि सक्छ, उसको अर्डर पनि फुलफिल गर्न सक्छ। अब हेरौँ यहाँ हामीले
अब हेरौँ हामीले यहाँ क्यास आउटफ्लो भनेको जस्ता तस्तै हो, माथिको जस्तै हो। यो क्यास आउटफ्लो भनेको आउटले कस्ट माथि नै दिएको छ र हामीले बाई गर्दा कति जान्छ त्यो पनि माथि नै दिएको छ। यहाँ आउटले कस्ट यहाँ हामीले राखेका छौँ माथि क्वेसनबाट, र यहाँ हामीले किन्दा कति जान्छ त्यसलाई पनि हामीले यहाँ राखेका छौँ। यदि डिभिजन वाइबाट ट्रान्सफर लियौँ भने 16.5 आउटफ्लो हुन्छ, क्यास आउटफ्लो हुन्छ। यदि सप्लायर्सबाट किन्यौँ भने चाहिँ 20 रुपियाँ चाहिँ पर युनिट चाहिँ आउटफ्लो हुन्छ। यही हो, आउटफ्लोलाई जहिले पनि माइनसमा राखिदिने। र क्यास इन्फ्लो हेरौँ। अब इनफ क्यापेसिटी छ र क्यास इन्फ्लोलाई हेर्दैछौँ। अब चाहिँ डिभिजन वाइमा गएर चाहिँ हेरौँ। अब एकचोटि यदि डिभिजन यक्सले चाहिँ वाइबाट ट्रान्सफर लियो भने डिभिजन वाइले अब ओपन मार्केटलाई पनि दिन सक्छ, बेच्न सक्छ, र डिभिजन यक्सलाई पनि फुलफिल गर्न सक्छ उसको डिमान्ड। किनभने अहिले भनेको इनफ क्यापेसिटी छ, जति पनि क्यापेसिटी छ, दुईटैलाई पुग्ने क्यापेसिटी छ भनिसके पछाडि क्यास इन्फ्लो भयो। क्यास इन्फ्लो भयो 3.5 भनेको चाहिँ क्यास इन्फ्लो हो। यो ट्रान्सफर फ्रम डिभिजन वाइ गर्दा नै इन्फ्लो भयो। र अर्को भनेको चाहिँ सप्लायर्सबाट हामीले पर्चेस गर्दा पनि इन्फ्लो भयो, किनकि सप्लायर्सबाट हामीले पर्चेस गर्यो भने पनि डिभिजन वाइलाई कुनै फरक पर्दैन, तर डिभिजन वाइले यसलाई बेचिराखेकै हुन्छ। त्यही भएर चाहिँ 3.5 चाहिँ यहाँ बाइङ फ्रम सप्लायर्समा पनि हुन्छ। यो कति सोल्युसनहरूमा चाहिँ अथवा कति मान्छेहरूले चाहिँ सोल्युसन गर्दा यो राखेको हुँदैन, किनकि नराख्दा पनि उस्तै हो, यसले इफेक्ट चाहिँ गर्दैन। तर हामीले चाहिँ यहाँ राख्छौँ, राखेकै राम्रो मानिन्छ। त्यही भएर चाहिँ हामीले राखेका छौँ यहाँ। अब डिभिजन वाइमा, डिभिजन वाइको सकियो, डिभिजन जेडको क्यास इन्फ्लो हेरौँ है त एकचोटि। अब डिभिजन जेडलाई ध्यानमा राखौँ एकचोटि। अब यदि डिभिजन यक्सले चाहिँ डिभिजन वाइबाट ट्रान्सफर लियो भने सप्लायर्स चाहिँ अब रिसाउँछ हामीसँग। सप्लायर्स चाहिँ रिसाउँछ। सप्लायर्सले चाहिँ अब डिभिजन जेडको कम्पोनेन्ट किनिदिँदैन, त्यही भएर चाहिँ अब यहाँ भनेको डिभिजन जेडको क्यास इन्फ्लोमा चाहिँ ड्यास भयो। हाम्रो डिभिजन वाइबाट चाहिँ हामीले सामान लियौँ भने, अब डिभिजन वाइबाट लियौँ भने चाहिँ सप्लायर्सबाट किन्न सक्दैनौँ हामी, त सप्लायर्स अनि रिसाउँछ। त्यस पछाडि उसले हाम्रो डिभिजन जेडबाट किनिरहेको कम्पोनेन्ट पनि किन्दैन, त्यही भएर चाहिँ यहाँ क्यास इन्फ्लो हुँदैन, ड्यास भयो। र हामीले चाहिँ अब ट्रान्सफर होइन, अब चाहिँ हामीले सामान किन्यौँ सप्लायर्सबाट चाहिँ डिभिजन यक्समा सामान किन्यौँ, र डिभिजन यक्सले चाहिँ सप्लायर्सबाट सामान किन्यो भने सप्लायर्स खुसी हुन्छ र उसले चाहिँ डिभिजन जेडबाट चाहिँ कम्पोनेन्ट किन्छ। डिभिजन जेडबाट कम्पोनेन्ट किनिसके पछाडि एज अ होल कम्पनीलाई चाहिँ क्यास इन्फ्लो हुन्छ 2 रुपियाँ। सप्लायर्सले चाहिँ हाम्रो कम्पनीको सामान किनिरहेछ, डिभिजन जेडबाट सामान किनिरहेछ भने चाहिँ एज अ होल कम्पनी भएर सोच्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ 2 रुपियाँ चाहिँ क्यास इन्फ्लो हुन्छ। 2 रुपियाँ यहाँ क्यास इन्फ्लो हुन्छ, यहाँ 2 हुन्छ। यहाँ सप्लायर्सबाट किन्यो भने उसले डिभिजन जेडबाट कम्पोनेन्ट किन्छ, त्यहाँबाट हामीलाई क्यास इन्फ्लो हुन्छ। सिएमपियू राखिदिने हो यहाँ। र नेट क्यास आउटफ्लो चाहिँ अब 16.5 माइनस 16.5 मा चाहिँ 3.5 घटायो भने 13 हुन्छ। र अर्को भनेको चाहिँ माइनस 20 मा चाहिँ 5.5 घटायो भने 14.5 हुन्छ। अथवा अहिले चाहिँ ट्रान्सफर फ्रम डिभिजन वाइ चाहिँ फेभरेबल देखियो, किनकि यो सानो छ। यसको डिसिजन हुन्छ द कम्पोनेन्ट्स सुड बी ट्रान्सफर फ्रम डिभिजन वाइ फर द होल बेनिफिट अफ द कम्पनी बाई 1.5 पर युनिट भनेर चाहिँ हामीले यहाँ डिसिजन दिन सक्छौँ। हामीले चाहिँ अहिले सानो नेट क्यास आउटफ्लो चाहिँ थोरै छ यहाँ, अथवा हामीले थोरै तिर्नुपर्छ। त्यही भएर चाहिँ हामीले ट्रान्सफर लिने डिभिजन वाइबाट इनफ क्यापेसिटी छ भने चाहिँ डिभिजन वाइबाट ट्रान्सफर लिँदा हामीलाई फाइदा हुन्छ। अब अर्को भनेको सोधेको भनेको चाहिँ ट्रान्सफर प्राइस सोधेको छ। ट्रान्सफर प्राइस भनेको चाहिँ आउटले कस्ट प्लस अपर्च्युनिटी कस्ट हो। र
र आउटले कस्ट भनेको 16.5 माथि दिएको छ हामीलाई। आउटले कस्ट भनेको 16.5 प्लस अब चाहिँ अपर्च्युनिटी कस्टमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ इनफ क्यापासिटीमा चाहिँ अब डिभिजन यक्सलाई पनि वाइले ट्रान्सफर गरिदिन सक्छ र डिभिजन वाइले चाहिँ ओपन मार्केटमा पनि बेच्न सक्छ भने पछाडि अब चाहिँ के भयो भने डिभिजन फुल क्यापासिटीमा चाहिँ डिभिजन वाइले यक्सलाई दिएपछि ओपन मार्केटलाई दिन सक्दैन थियो र अपर्च्युनिटी कस्ट इन्कर हुन्थ्यो। तर यहाँ त अब इनफ क्यापासिटी छ, जति पनि क्यापासिटी छ डिभिजन वाइसँग दुईटैलाई सप्लाई गर्न सक्छ भने पछाडि अब फरक पर्दैन। डिभिजन वाइले यहाँ डिभिजन यक्सलाई सप्लाई गर्दा पनि अपर्च्युनिटी कस्ट लस हुँदैन किनकि यसलाई पनि सप्लाई गर्न सक्छ। त्यही भएर चाहिँ अब यहाँ 0 हुन्छ एउटा। र अर्को अब डिभिजन जेटमा जाउँ। यदि डिभिजन वाइबाट चाहिँ डिभिजन यक्सले ट्रान्सफर लियो अथवा डिभिजन यक्सले चाहिँ वाइबाट सामान लियो भने उसले सप्लायर्सबाट लिँदैन। अब सामान सप्लायर्सबाट नलिने बित्तिकै सप्लायर्स चाहिँ अब रिसाउँछ। त्यही भएर डिभिजन जेटबाट चाहिँ कम्पोनेन्ट किन्दैन। डिभिजन जेटबाट कम्पोनेन्ट नकिन्ने बित्तिकै अपर्च्युनिटी कस्ट इन्कर हुन्छ। यो दुई चाहिँ अपर्च्युनिटी कस्ट हुन्छ किनकि एज अ होल कम्पनीमा चाहिँ पैसा आउँदैन। अब भनिसके पछाडि यो चाहिँ अब दुई चाहिँ अपर्च्युनिटी कस्टको रूपमा चाहिँ हामी ट्रान्सफर प्राइसमा चाहिँ जोड्छौँ। दुई जोड्छौँ जम्मा 18.5 हुन्छ। यदि अब डिभिजन यक्सले सामान माग्यो डिभिजन वाइबाट, डिभिजन वाइले यक्सलाई दियो भने अब डिभिजन वाइले चाहिँ जुन अपर्च्युनिटी कस्टहरू लस भएको हुन्छ त्यसलाई जोडेर चाहिँ ट्रान्सफर प्राइस चाहिँ त्यो हुन्छ, जोडेर मात्रै सामान दिन्छ भनेपछि डिभिजन वाइले अब यो 2 लाई पनि जोडेर चाहिँ ट्रान्सफर गरिदिन्छ यस डिभिजन यक्सलाई। त्यही ट्रान्सफर प्राइस भनेकै त्यही हुन्छ। अब 18.5 हुन्छ। 16.5 आउटले कस्ट प्लस 2 रुपियाँ अपर्च्युनिटी कस्ट लस भएको थियो, जम्मा 18.5 मा चाहिँ अब उसले कम्पोनेन्ट अथवा पार्ट ट्रान्सफर गरिदिन्छ डिभिजन यक्सलाई, डिभिजन वाइले। समग्रमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ एज अ होल कम्पनीको बेनिफिट हेर्नुपर्छ। मेन चाहिँ कसले किन्दैछ त्यसलाई हेरेर चाहिँ एज अ होल कम्पनीको बेनिफिटलाई हेर्नुपर्छ र कहाँ इफेक्ट हुन्छ भनेर चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यो कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनुपर्छ। र मलाई लाग्छ अब 2टा क्वेसन गरिसके पछाडि तपाईहरुलाई केही आइडिया भयो होला।